सेवाग्राही जनताका लागि संगठनले विगत देखि के बोल्दैछ र आज के बोलिरहेको छ हामी के प्रतिबद्धता जनाउन चाहन्छौं भन्ने दोस्रो कुरा यसमा तपसिलका विषयवस्तुहरू हामीले त्यसमा राखेका छौं अर्को नेपाल निजामती कर्मचारी संगठन 34 वर्षको एकदम यो अवस्थामा आइपुगेको छ यसको अब सुदृढीकरण अभियान हामीले सुरु गर्नुपर्छ भनेर संगठन सुदृढीकरण अभियान 2080 निर्देशिका सहित यो अभियानको प्रारम्भ भएको छ यो तेस्रो कुरा अर्को संगठन हामीले बृहत बनाउने योजना विशाल बनाउने योजना निजामती क्षेत्रको यो सबभन्दा ठुलो सबभन्दा धेरै सदस्य भएको भनेर मात्रै भएन छौँ हामी यतिले अझै पुगेको छैन यसलाई अझै सशक्त र बलियो बनाउने क्रममा एकता एकीकरण अरू संस्थाबाट पनि यहाँ धेरै साथीहरूको प्रवेश गर्ने गराउने र जिम्मेवारी दिने कुरा चौथो कुरा यो पाँचौँ हाम्रो संगठनसँग देशभरि सहकारी छन् राष्ट्र सेवक सहकारी कहीँ बहुउद्देश्यीय सहकारी कहीँ ऋण र बचत सहकारी भन्ने राष्ट्र सेवक सहकारी भनेर जुन नाउँ छ जिल्ला जिल्लामा यो नेपाल निजामती कर्मचारी संगठनले सञ्चालन गरेको सहकारी हो त्यो सहकारीहरूलाई अब हामी कता लाँदैछौँ 26-27 वर्षका भए यी सहकारीहरू चाहिँ पुराना 26-27 वर्ष 28 वर्षका भए केही सहकारीहरू हामीले फेरि दर्ता गर्दैछौँ हिजो अस्ति भर्खरै हामीले नवलपुरमा सहकारी दर्ता गर्यौँ किनभने त्यहाँ थिएन जिल्ला फुटेको थियो होइन यस कारण के छ भने यो सहकारीको सन्दर्भमा यसका अभिभावक भने हामी हौ अथवा सङ्गठन हौ यसका बारेमा हामी के गर्दैछौँ अहिले यो सहकारीको विषयमा 69 जिल्लामा 69 राष्ट्र सेवक सहकारी छ यसलाई व्यवस्थित गर्ने क्रियाशील गर्ने विशाल बनाउने कुरा पनि हामी के गर्दैछौँ यिनै कुरामा आधारित भएर हामीले 5 र 6 गते अस्ति केन्द्रीय समितिको बैठक बसेर केही निर्णयहरू गऱ्यौँ हिजो मात्रै बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म हिजो सहकारीको यिनै विषयलाई विषयवस्तु बनाएर केन्द्रीय कार्यशाला गोष्ठीको आयोजना गरियो जहाँ पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको सहित सहभागिता थियो